जय मसीह। आज म अनलाइन तपाईहरुसँग पवित्र शास्त्र बाइबलबाट वाचन गर्न चाहन्छु। यदि तपाईसँग बाइबल छ भने लुकाको पुस्तक 11 अध्यायको 1 देखि 13 पदसम्म हामी पढ्ने छौं र म सँगसँगै बाइबलमा हेर्नुहोस्। येशू कुनै एक ठाउँमा प्रार्थना गरिरहनु भएको थियो। उहाँले प्रार्थना गरिसक्नु भएपछि चेलाहरूमध्ये एकजनाले उहाँलाई सोधे, हे प्रभु, योहन्नाले आफ्ना चेलाहरूलाई सिकाए झैँ हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले प्रार्थना गर्दा यसो भन, हे पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, हाम्रो दैनिक भोजन हामीलाई प्रतिदिन दिनुहोस्, हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस्, किनकि हामी पनि हाम्रा विरुद्धमा अपराध गर्नेहरूलाई क्षमा गर्नेछौँ, हामीलाई परीक्षामा नलैजानुहोस्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिलेऊ तिमीहरूमध्ये कसैको एकजना मित्र छ, तिनी मध्यरातमा उनी कहाँ गएर भन्दछन्, मित्र, मलाई तिनवटा रोटी पैँचो देऊ, किनकि मेरा एकजना साथी यात्राबाट म कहाँ आएका छन् र तिनलाई खान दिन मसँग केही छैन। उनले भित्रबाट जवाब दिएर भन्छन्, मलाई नजिझ्याऊ, ढोका अब बन्द भइसकेको छ र मेरा केटाकेटीहरू मसँग ओछ्यानमा छन्, म उठेर तपाईँलाई केही दिन सक्दिनँ। म तिमीहरूलाई भन्दछु, मित्रताको नाताले उनले उठेर तिनलाई केही नदेलान्, तर तिनले खुरन्दार मागिरहेकाले उठेर उनले खाँचो परे जति तिनलाई दिनेछन्। म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति खोलिनेछ, किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, र जसले ढकढक्याउँछ त्यसको निम्ति खोलिनेछ। तिमीहरूमध्ये कुन चाहिँ बाबु होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा माछाको सट्टा सर्प देला, अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला? तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। परमेश्वरको वचनलाई हामी सरस्वती हेर्छौँ। यहाँ हामी 11 अध्यायको सुरुमै भेट्टाउँछौँ कि प्रभु येशु ख्रीष्ट प्रार्थना गरिरहनु भएको थियो। अनि उहाँले प्रार्थना गरिरहँदाखेरि चेलाहरू वरिपरि बसेर पर्खिरहेका थिए। जब प्रभु येशूले प्रार्थना गरिसिद्ध्याउनु भयो तब चेलाहरूमध्ये एकजनाले भने, प्रभु, योहन्नाले आफ्ना चेलाहरूलाई प्रार्थना गर्न सिकाउँछन् नि, हामीलाई पनि सिकाउनुहोस् न। अनि प्रभुले भन्नुभयो, ठिकै छ, तिमीहरूले प्रार्थना गर्दा यसो भन। अनि पहिलो कुरो प्रभु येशूले के भन्नुभयो प्रार्थना गर्दाखेरि तिमीले कसरी गर्ने भन्दा, हे पिता, अब तपाईँ र म जसहरूले प्रभु येशूमाथि विश्वास गरेका छौँ हामीले यो कुरो ख्याल गर्नुपर्छ कि परमेश्वर हाम्रो पिता हुनुहुन्छ, अब्बा पनि भनिन्छ, बुवा पनि हामी भन्छौँ। योहन्नाको सुसमाचार 1 अध्यायको 12 पदमा कसरी लेखिएको छ, जतिले येशूलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे तिनीहरूलाई परमेश्वरले उहाँको सन्तान हुने हक दिनुभयो। जब एउटा व्यक्तिले येशु प्रभुलाई विश्वास गर्दछ त्यो परमेश्वरको सन्तान हुँदछ, त्यस व्यक्तिको आत्मिक आँखा खुलिदछ, एउटा साँचो बाबुको सन्तान ऊ बन्न पुग्दछ। बाइबलले हामीलाई यो पनि बताउँदछ कि हामी पापी छँदै उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रै पापको खातिर उहाँ क्रुसमा टाँगिनुभयो र तेस्रो दिन मृत्युबाट बौरी उठ्नुभयो। त्यसै कारणले येशूलाई विश्वास गर्ने प्रत्येक व्यक्ति उहाँको सन्तान बन्छ, त्यसै कारण उहाँलाई हामी पिता भन्छौँ। त्यसै कारणले क्रिस्चियन विश्वास भनेको धर्म होइन, यो सम्बन्ध हो, परमेश्वरसँगको सम्बन्ध। त्यही कारण प्रभुले पिता भनेर प्रार्थना गर्न अराउनु भयो। दोस्रो कुरो उहाँले भन्नुभयो कि उहाँको नाउँ पवित्र गरियोस् र उहाँको राज्य आओस् भनेर तिमीहरूले प्रार्थना गर्नु। उहाँको राज्य भन्नासाथ हामी बाइबल पढ्नेहरूलाई थाहा छ यसका दुई पाटा छन्। परमेश्वरको राज्य भन्नासाथ जब येशू प्रभुको दोस्रो आगमन हुन्छ तब उहाँ
ले मरेकाहरूलाई पनि चिहानबाट उठाइ लैजानुहुन्छ र जीवितहरू पनि महिमाको शरीर पाएर माथि उठाइन्छन्। जब हामी परमेश्वरको राज्यमा प्रवेश गर्छौँ जो स्वर्ग हो, त्यति बेला हामी उहाँलाई जस्ताको तस्तै देख्नेछौँ, छर्लङ्गै देख्नेछौँ, आम्ने सामने देख्नेछौँ। तर त्यो चाहिँ हाम्रो लागि भविष्य हो, तर वर्तमानमा पनि परमेश्वरको राज्य छ। अब वर्तमानमा परमेश्वरको राज्य चाहिँ कसरी देखाउने त? यहाँ येशु प्रभुले अघि हामीलाई भन्नुभए अनुसार तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस् भनेको छ। यस पृथ्वीमा उहाँको राज्यलाई कसरी देखाउन सकिन्छ भन्दा एउटा कुरो चाहिँ हामीहरूको सही जीवनयापनले हो। जब हामी प्रभु येशूलाई ग्रहण गर्दछौँ, हामीहरूको जीवन परिवर्तन हुन्छ, हामीले नयाँ जन्म पाउँछौँ र हामीहरूको जीवनको दृष्टिकोण, हाम्रो हेराइ अर्कै हुन्छ। अनि त्यस्तो खण्डमा हामी सही जीवनयापन गर्छौँ, पुराना जीवनशैलीलाई हामी त्याग्छौँ र हामी नयाँ जीवनशैलीमा पवित्र आत्माले हामीलाई दिनुभएको नयाँ जीवनको शैलीमा हामी हिँड्न थाल्छौँ। त्यसै कारणले गर्दाखेरि पृथ्वीमा वर्तमानमा जुन परमेश्वरको राज्य कसरी देखिन्छ भन्दाखेरि येशूमाथि विश्वास गर्ने उहाँका सन्तानले जिएको जीवनशैलीबाट, उसको व्यवहार, उसको आचरणबाट देखिन्छ। तेस्रो कुरो यहाँ प्रभु येशूले प्रार्थना गर्न लाउन भयो, त्यो चाहिँ के भन्दा तिम्रो दैनिक भोजन प्रतिदिनको आवश्यकताहरूको लागि पनि प्रार्थना गर। हामीले पुरानो नियममा हेऱ्यौँ भने मिश्र देशबाट प्रभुको दास मूसाले इजरायलीहरूलाई नेतृत्व गरेर जब कनानमा प्रतिज्ञाको भूमिमा लैजाँदै थियो, उजाड स्थानको बाटो उनीहरूले लिइराखेका थिए अनि बाटोमा उनीहरूलाई आधारभूत आवश्यकताको आवश्यकता थियो, आधारभूत कुराहरूको, अनि त्यो भनेको रोटी हो, पानी हो। र त्यस बेला परमेश्वरले इजरायलीहरूलाई मन्ना भन्ने एउटा रोटी दिनुभयो अनि चट्टानबाट उनीहरूलाई पानी पनि निकालिदिनुभयो। यसले के बुझ्दछ त भन्दा हाम्रा आधारभूत आवश्यकताहरूको लागि पनि हामीले परमेश्वरलाई प्रार्थना गर्नुपर्दछ। अझै अगाडि हामीले हेऱ्यौँ भनेदेखि चार पदमा येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, जो आज हामीलाई पनि हो, हामीलाई क्षमा गरिदिनुहोस् पिता भनेर भन्ने। पापको क्षमा भन्ने कुरो चाहिँ बाइबलको केन्द्रबिन्दु हो। मानिसले धर्म, कर्म, रीति रिवाज, दान, पुण्य, तीर्थ, धाम इत्यादि गर्नु नाजायज कुरो हो भनेर भन्न मिल्दैन। कतिपय ठिक होलान्, कतिपय ठिक नहोलान्, तर बाइबलको शिक्षा चाहिँ यही छ कि हामीले जबसम्म पापको क्षमा पाउँदैनौँ तबसम्म साँच्चै नै हामीले साँचो जीवनको अनुभव जीवनमा गर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको सन्तान हुनलाई पापको क्षमा पाउन आवश्यक छ अनि त्यो चाहिँ येशु प्रभुलाई ग्रहण गरेर हुँदछ, उहाँमाथि विश्वास गरेर। तर त्यतिमै रोकिँदैन, यहाँनिर तलपट्टि भनेको छ हामी पनि हाम्रा विरुद्धमा अपराध गर्नेहरूलाई क्षमा गर्दछौँ। जसरी परमेश्वरले हाम्रा पापहरूको क्षमा गर्नुहुन्छ, हामीले पनि हाम्रा विरोधीहरूलाई क्षमा गर्नु सक्नु पर्दछ, किनभने यो हाम्रो प्रभु येशूले दिनुभएको आज्ञा हो। त्यसै कारण क्षमाशील जीवन जिउन अत्यन्तै आवश्यक छ। अर्को कुरो चार पदको अन्तमा प्रभु येशूले भन्नुभयो, हामीलाई परीक्षामा नलैजानुहोस्। अब यो भन्न खोजेको कुरो चाहिँ के भनेदेखि, जब हामी परीक्षामा पर्छौँ, हे प्रभु हामीलाई जोगाउनुहोस्, परीक्षाको सामना गर्दाखेरि हामीलाई मद्दत गर्नुहोस् ताकि हामी त्यो परीक्षामा फस्न नपरोस् भनेर यहाँनिर प्रभु येशूले हामीलाई सिकाउनु भएको हो। त्यसै कारणले उहाँको पवित्रता, उहाँको राज्यमा हामी उहाँलाई खोज्दछौँ, हाम्रो आधारभूत आवश्यकता लागि प्रार्थना गर्दछौँ, हामीलाई परमेश्वरले क्षमा दिनुभए अनुसार हामीलाई विरोध गर्नेहरूलाई पनि हामी क्षमा गर्दछौँ अनि हाम्रा परीक्षाहरूमा नफस्नको निम्ति हामी उहाँको सहायता माग्दछौँ। त्यसपछि पाँच पददेखि उँधो प्रभु येशू ख्रीष्टले एउटा उखान भन्नुभयो। त्यो उखान के छ भन्दा, त्यो गाउँमा, अब आजभन्दा 2000 वर्ष अघिको इजरायल अथवा प्यालेस्टाइनको एउटा सानो गाउँको कल्पना गर्नुहोस्, यो वास्तविक कुरा हो। अनि त्यहाँनिर एउटा परिवारमा मध्यरातमा पाहुना लाग्छ, एउटा साथी थाकेर
भोकै आइपुगेको हुन्छ तर त्यो घरभित्र केही पनि छैन अनि उसले यसो सोच्छ हैन म मेरो छिमेकी कहाँ गएर पैँचो मागेर आउँछु र पाहुनालाई खुवाउँछु किनभने पाहुनालाई बास त दिन सकिन्छ घाँस छैन र ऊ जाँदछ नजिकको छिमेकी कहाँ र उसले भन्दछ प्रिय मित्र मेरो एकजना साथी मित्र चाहिँ टाढोबाट यात्रा गरेर आएको हुनाले उनी थाकेका छन् भोका छन् आज मेरो घरमा केही पनि छैन ल न मलाई तिनवटा रोटी पैँचो दिनुहोस् न अनि त्यो मानिसको प्रत्युत्तर के छ त तल तपाईँले सात पदमा देख्नुहुन्छ कि त्यो मानिसले भित्रबाट जवाब दिन्छ मलाई नजिझ्याऊ ढोका अब बन्द भइसकेको छ म तपाईँलाई केही पनि दिन सक्दिनँ त्यति बेलाको घर भनेको चाहिँ एउटै कोठा भएको घर हो जस्तो पहिले पहिले हाम्रो गाउँघरमा हुन्थ्यो बिचा अगेना वरिपरि आमा बाउ छोराछोरी उनीहरू शुद्ध छन् अनि आगो लगाइएको छ मध्यरात भएको छ बेला न कुबेला एउटा छिमेकी आउँछ अनि तिनवटा रोटी माग्छ र उसले भित्रबाट त्यही भन्छ मलाई नजिझ्याऊ केटाकेटीसँग म सुतिराखेको छु ढोकामा आगो लगाइएको छ तर यहाँनिर हामी के कुरो देख्दैछौँ आठ पदमा यो मानिसले खुरन्धार बाहिरबाट कराइरहन्छ मागिरहन्छ र भित्र बसेको त्यो छिमेकीलाई बाध्यता आउँछ अब यो कति कराउने हो अब यसको यो झिझो सही रहनुभन्दा बरु यसलाई चाहिँ तिनवटा रोटी दिएर पठाइदिउँ यो उखानबाट प्रभु येशूले हामीलाई के सिकाउन खोज्दै हुनुहुन्छ यो तपाईँले नौ र दस पदमा पाउनुहुन्छ यहाँ येशूले भन्नुभयो माग त तिमीहरूलाई दिइनेछ खोज त तिमीहरूले भेट्टाउनेछौ ढकढक्याऊ त तिमीहरूको निम्ति खोलिनेछ किनभने जसले माग्छ त्यसले पाउँछ जसले खोज्छ त्यसले भेट्टाउँछ जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका खोलिनेछ यहाँनिर माग्नु खोज्नु ढकढक्याउनु भन्नाले एउटै कुरो बुझिन्छ यसलाई विशेष जोड दिएको हो कि हामीले हाम्रो प्रार्थनामा खुरन्धार लागिरहनुपर्छ भन्ने शिक्षा हामी यहाँबाट पाउँदछौँ अझै तल तपाईँले एघार बाह्र तेह्र पदमा हेर्नुभयो भने प्रभु येशूले अर्को एउटा उखान पनि भन्नुभयो यहाँनिर एउटा बाउ र छोराको चित्र हामी पाउँछौँ छोराले भन्छ बाउ मलाई रोटी दिनुहोस् न भन्दा के त्यो बाउले ढुङ्गा दिन्छ छोरोलाई बाउ मलाई माछा दिनुहोस् न भन्दा के उसले माछाको सट्टा सर्प ल्याएर दिन्छ आफ्नो छोरालाई बाउ मलाई अन्डा दिनुहोस् न भन्दा के उसले आफ्नो छोरालाई बिच्छी ल्याएर दिन्छ अनि प्रभु येशूले यहाँ भन्नुहुन्छ तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ मानिलिनुहोस् एउटा बाबुको आनी बानी राम्रो छैन उसलाई दुष्ट कुराहरूले चिनिन्छ र ऊ दुष्ट हुँदा हुँदै पनि आफ्ना छोराछोरीहरूलाई चाहिँ राम्रै कुरा दिन चाहन्छ उसले रोटी नै दिन्छ ढुङ्गा होइन उसले चाहिँ माछा नै दिन्छ र उसले चाहिँ उसले छोरालाई जे माग्यो त्यो अन्डा नै दिन्छ बिच्छी ल्याएर दिँदैन त्यस कारण यहाँ प्रभु येशूले के भन्नुहुन्छ त फेरि यस उखानलाई भनिसकेपछि तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ अघि मैले सुरुमा तपाईँलाई भने कि प्रभु येशूले सिकाउनु भएको प्रार्थना हे पिता उहाँसँगको सम्बन्ध सुरु भयो उहाँलाई विश्वास गरेर उहाँको राज्य र उहाँको धार्मिकता हामीले खोज्नुपर्छ हाम्रा आधारभूत आवश्यकताहरू उहाँले पुरा गरिदिनुहुन्छ हामीलाई क्षमा गरे झैँ हामीले अरूलाई पनि क्षमा गर्नुहुन्छ अनि हाम्रा परीक्षाहरूमा ती परीक्षाहरूमाथि विजयी हुनलाई उहाँले हामीलाई सहायता गर्नुहुन्छ अनि त्यसपछि यहाँ प्रभुले हामीलाई सिकाउनुहुन्छ तिमीहरू निरन्तर प्रार्थना गरिरह तपाईँले लुका अठार अध्यायको एकदेखि आठ पदमा हेर्नुभयो भने पनि अर्को यस्तै एउटा उखान प्रभु येशूले भन्नुभएको छ बाइबल पल्टाउनु पर्दैन तर म तपाईँलाई संक्षिप्तमा भनिदिन्छु त्यहाँनिर लुका अठारको एकदेखि आठमा हामी के भेट्टाउँछौँ भने त्यस उखानमा येशू प्रभुले भन्नुभयो एउटा सहरमा एउटा न्यायाधीश थियो त्यसले परमेश्वरको डर मान्दैन थियो मानिसको पनि वास्ता गर्दैन थियो त्यही सहरमा एउटा अर्की विधवा रहेछन् अनि त्यस विधवालाई चाहिँ मुद्दा परेको रहेछ र यो मुद्दाको निम्ति उनी त्यही
परमेश्वर को भय नमान्ने न्यायाधीश कहाँ जान्छिन्? अब यो मानिस न्यायाधीश कसैको वास्ता नराख्ने मानिस हो, उसलाई त्यस विधवाको के वास्ता? तर पनि हामी देख्दछौँ लुका 18:3 भनेको छ, त्यस विधवा आइरहन्थी त्यस न्यायाधीश कहाँ, र 5 भनेको छ त्यस विधवाले न्यायाधीशलाई हैरान पारी र वाक्कै पारी। अनि त्यसपछि हामी देख्दछौँ कि प्रभु येशूले त्यस उखान भनिसकेपछि आफ्ना चेलाहरूलाई भन्नुहुन्छ कि हेर, उहाँलाई अर्थात् परमेश्वरलाई रात दिन पुकार्नेहरूलाई, विश्वासमा प्रार्थना गर्नेहरूलाई के परमेश्वरले तिनीहरूका प्रार्थनाको जवाब दिनुहुन्न? प्रियहरू हो, परमेश्वरले हामीलाई प्रार्थना परमेश्वरलाई गर्ने एउटा ठुलो जिम्मेवारी दिनुभएको छ, यसलाई हामीले हेलचेक्राई गर्न मिल्दैन। भजन सङ्ग्रहमा पनि 50 तपाईँले हेर्नुभयो भनेदेखि 15 त्यहाँ हामी पाउँदछौँ परमप्रभु परमेश्वरले भन्नुभयो, सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। यो चाहिँ यहुदी जातिहरूलाई, इजरायललाई परमेश्वरले त्यस बेला 1000 अघि आज्ञा गर्नुभएको हो। आज हामी नयाँ इजरायल भनेको हामी येशू प्रभुमा विश्वास गर्नेहरू हौँ, र हामीलाई पनि उहाँले सङ्कष्टको बेलामा प्रार्थना गर भन्नुभएको छ। हाम्रो प्रार्थना सामान्य अवस्थामा पनि हुनुपर्छ। प्रार्थना भनेको हामीहरूको त्यो लाइफ लाइन हो, प्रार्थना रहित जीवन जिउनु हुँदैन, किनभने यो परमेश्वरसँगको सम्बन्ध हो। हामीले ऐनामा अनुहार हेरे जस्तै हो, अनुहारमा केही दाग लागेको छ भनेदेखि हामी तुरन्तै मेटाइहाल्छौँ। र हाम्रा जीवनमा पनि परमेश्वरलाई मन नपर्ने कुराहरू, आत्मिक जीवनमा हुने तगाराहरू हामी प्रार्थनामा जाँदाखेरि देख्दछौँ, वचन पढ्दाखेरि देख्दछौँ। त्यसै कारणले प्रार्थना हामीहरूको जीवनको लाइफ लाइन हो, यो सामान्य जीवनमा रहिरहनु पर्छ। तर त्यसदेखि बाहेक अघि भजन 50:15 भने जस्तै सङ्कष्टको दिनमा झनै बढी हामीले प्रार्थना गर्नुपर्दछ। सङ्कष्ट परेको बेलामा हामीले प्रार्थना गर भनेर कसैले हामीलाई सिकाइरहनु पर्दैन, हामी बाध्य भएर प्रार्थना गर्दछौँ। र म अहिले तपाईँलाई के भन्न चाहन्छु भने, अहिले कोरोना भाइरस COVID-19 भनेर हामी भन्छौँ, यसले विश्वका 200+ देशहरूलाई आक्रान्त पारेको छ। 80,000+ मानिसहरू मरिसकेका छन्, लाखौँ मानिसहरू सङ्क्रमित भएका छन्। युरोपका इटली, स्पेन, फ्रान्स जस्ता महाशक्ति राष्ट्रहरू, अमेरिका जस्तो महाशक्ति राष्ट्रहरूमध्ये एउटा आज बडो पीडामा परिराखेको छ। उनीहरू औषधि नपाएर आपतमा परिराखेका छन्, र कसरी औषधि बनाउने भन्ने कुरा औषधि विज्ञानले पनि अनुसन्धान गरिराखेको छ, तर अहिलेसम्म पत्तो लागेको छैन। हामीलाई व्यवहारिक शिक्षाहरू दिइएको छ, घरबाट बाहिर ननिस्कनु, हात धुनु भन्ने यस्ता कतिवटा कुराहरू हामीलाई सिकाइएको छ, जो हामीहरूले पालन गर्न जरुरी छ। तर यो गर्दा गर्दै अर्को कुरो तपाईँ र मैले बिर्सन हुन्न कि हामीहरूको एउटा परमेश्वर हुनुहुन्छ, जसलाई हामी प्रभु येशू भनेर भन्छौँ, उहाँका हामी अनुयायीहरू हौँ। हो, संसारमा डाक्टरहरू छन्, तर हामी देख्छौँ कि यो कोरोना भाइरसको बेलामा डाक्टरहरूले पनि उपचार गर्दा गर्दै आफ्नै ज्यान गुमाउनु परेको छ। कतिपय नर्सहरूले, स्वास्थ्य कर्मीहरूले ज्यान गुमाएका कुराहरू छन्। अब यस्तो बेलामा हामीले डाक्टरहरूको पनि डाक्टर, हामी ग्रेट फिजिसियन भनेर भन्छौँ, येशू प्रभुलाई हामीले हेर्न अति आवश्यक छ, उहाँलाई प्रार्थना गर्न जरुरी छ। त्यसै कारण प्रियहरू, म तपाईँलाई भन्दछु, हामीले खोज्नु पर्दछ, हामीले माग्नु पर्दछ, हामीले घचघच्याउनु पर्दछ कि यो भाइरस, कोरोना भाइरस विश्वबाट निर्मूल भएर जानको निम्ति हामीले प्रार्थना गर्नुपर्दछ। अघि प्रभु येशूले भन्नुभएको उखान जस्तै कि जुन व्यक्ति घरमा मध्यरातमा पाहुना लाग्यो बेलनाको बेला भने जस्तो, ऊ असहाय थियो, किनभने उसलाई उसको हातमा पाहुनालाई खुवाउने कुनै कुरो थिएन, र ऊ मित्र कहाँ गयो, मित्र सहयोगी थिएन, तर उसको त्यो खुरन्दार ढकझक्याइले गर्दाखेरि त्यो मित्रले नदिकन सकेन, ऊ बाध्य भयो। भनिसकेपछि हामीहरूको परमेश्वर प्रेमी हुनुहुन्छ, सारा संसारका मानव जातिलाई उहाँले प्रेम गर्नुहुन्छ। येशूका अनुयायीहरू जो हामी उहाँका सन्तान हौँ,
हामीलाई जत्तिकै उहाँले उहाँमा विश्वास नगर्नेहरूलाई पनि विश्वास गर्नुहुन्छ, किनभने बाइबलले भन्दछ उत्पत्ति 1:27 कि सबै मनुष्य परमेश्वरको स्वरूपमा सृजिएका हुन्। त्यसै कारण मानिसहरू यसरी यो कीटाणुले यो घातक भाइरसले मरेकोमा परमेश्वर प्रसन्न हुनुहुन्न। त्यसै कारणले म तपाईँलाई के भन्न चाहन्छु, या घचघच्याउने एकतर्फ हो, अर्कोतिर त्यो घचघचाहटलाई सुनेर त्यसको जवाब दिने परमेश्वर अर्कोतर्फ हो, ऱ्याङ्ग र ठ्याङ्ग मिल्नुपर्ने यहाँ हामी देख्दछौँ। त्यसै कारणले म तपाईँलाई भन्दछु कि प्रार्थना गरौँ। अहिले व्यक्तिगत तहमा पनि क्रिस्चियनहरूको बिचमा प्रार्थना भइराखेको छ, मण्डलीको तहमा, जिल्ला तहमा, प्रदेश तहमा र केन्द्रीय तहमा प्रार्थनाहरू भइराखेका छन्, साङ्लो प्रार्थना भइराखेको छ, तपाईँको मण्डलीमा पनि साङ्लो प्रार्थना भइराखेको छ, 24/7 अहिले प्रार्थना भइराखेको छ। नेपाल क्रिस्चियन समाजले आयोजना गरेको साङ्ले प्रार्थनामा म पनि सहभागी छु, राति 1:00-2:00 मेरो पालो छ, र यो लकडाउन सुरु भएदेखि जबसम्म यो लकडाउन हट्दैन, जबसम्म यो घातक भाइरस निर्मूल हुँदैन पृथ्वीबाट भनेर हामी साङ्लो प्रार्थनामा लागेका छौँ। हाम्रो प्रार्थनाको महत्त्व हाम्रा छिमेकीहरूले, हाम्रो सरकारले, मानिसहरूले बुझुन् नबुझुन् त्यो हाम्रो सरकार होइन, तर हाम्रो सरकार चाहिँ यति बेला सम्पूर्ण मानव जाति पीडित भइराखेको बेलामा हामीले योबाट मानिसहरूले उन्मुक्ति पाउन् भनी प्रार्थना गर्न जरुरी छ। अनि हामीले प्रार्थना मात्र गरेर हुँदैन, होइन, प्रार्थना जरुरी हो, त्यो हाम्रो जग हो, तर यसको साथसाथै हामीले असल काम पनि गर्नुपर्छ, र हामीले सक्दो सानोभन्दा सानो पनि आफ्ना छिमेकीलाई मद्दत गर्नुपर्छ। तर अहिले हामी बाध्य भएर बाहिर निस्कन पनि पाएका छैनौँ, तर यदि अवसर पर्यो भनेदेखि हामीले स्थानीय निकायसँग मिलेर, जनप्रतिनिधिसँग मिलेर पनि हामीले गर्न सक्ने कुराहरू गर्नुपर्छ। त्यसै कारण हामी प्रार्थना पनि गर्छौँ यस घातक बेलामा। प्रभु, हामी असहाय भएका छौँ, नेपाल असहाय भएको छ, विश्व नै असहाय भइराखेको छ, तपाईँको हस्तक्षेप चाहिएको छ, तपाईँको आश्चर्यकर्म चाहिएको छ भनेर हामीले खुरन्धार हृदयको इमान्दारपनामा हामी प्रार्थनामा लागिरहौँ। म तपाईँहरूलाई यही कुरामा आग्रह गर्न चाहन्छु। त्यसै कारणले गर्दाखेरि अहिले म मेरो वचनलाई यही राख्न चाहन्छु। म तपाईँहरूलाई फेरि पनि भन्दछु, निरन्तर प्रार्थनामा लागिरहनुहोस्, सङ्कटको बेलामा अझ बढी प्रार्थना गर्नुहोस्। यदि उपवास बस्नुपर्ने आवश्यकता तपाईँले महसुस गर्नुहुन्छ भने पनि आंशिक उपवास या पूर्ण उपवास पनि तपाईँ बस्न सक्नुहुन्छ। यसकारण उत्साहित भएर परमेश्वरको जनको हैसियतले स्वर्गको सिंहासनमा हामीहरूले गरेको प्रार्थना सुगन्धित धूपको वासना सरह परमेश्वर कहाँ पुग्छ भन्ने कुरो बाइबलमा लेखिएको छ, अनि हामी विश्वास गर्दछौँ। त्यसै कारण अहिलेलाई घरभित्रै रहनुहोस्, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनु दिएको होस्, तपाईँहरू सबै आशिष दिनुहोस्। जय मसीह।